गाइज हाम्रो दही पार्टी हुँदैछ यता दही पार्टी हुँदैछ एन्जिना अनुप म पनि यता छु हामी चाहिँ यहाँ गुठी चौर पुगेर पनि यो होटलको व्यवस्था भइसकेको छ कहाँ जाने गाइज हामी दुध ल्याउनु जाँदैछौँ भोलिको खिरको लागि अब तलको भ्यू चाहिँ दामी आइरहेको छ तर आज हल्का के अरे यो तुषारो परे जस्तो भइरहेछ यो एरियामा चाहिँ गोठहरू छ होइन तल चाहिँ यस्तो त्यति धेरै गाईहरू छ कि त्यहाँ गाईहरू भइसकेको छ अनि त्यही चाहिँ दुध पाउँछ त्यही दुध लिन दुधको खोजीमा जाँदैछौँ हामी चाहिँ यो चाहिँ गुठी चौरको पाटन गाई गोरुहरू चरिरहेको छैन कतिर हामी 11 जना छौँ हाम्रो उहाँको यो सबै होइन हामी 11 जना छौँ ल गाईहरू सब उहाँको हो ऊ चाहिँ उहाँहरू उता हजुर गर्दै उता गोठ जुम्ला तल्चौर त्यही जुम्ला होइन दुध अब दुध भोलि बिहान आउने 8 बजे दुध लिने खिरसिर खाने रमाइलो गर्ने अनि जाने त्यही गर्ने जुम्ला भन्ने जुम्लादेखि गुठी चौर भन्ने फेरि खलङ्गा मात्रै आएर फर्किन्छन् होइन फेरि खलङ्गा मात्रै आएर फर्किन्छन् क्या जुम्ला भनेपछि एउटा सफा गरिदिनु र भन गाइज हाम्रो त भोलि बिहान 8 बजे आएर खिर पकाउने प्लान चाहिँ सक्सेस त भएको छैन हुन्छ 100% हुन्छ ल माथितिर पानी परिरहेछ अब यता पानी पनि पर्दै आउँछ होला सायद गाईको दही होला नि त राम्रो हामी बसेको होटल चाहिँ यो माथिल्लो होटल हो यहाँबाट क्लियर देखिन्न 7 बजे पनि यस्तो उज्यालो देखिरहेको छ यार बादल यही नजिकै छ यो गोठ भयो भैँसी पनि छ यहाँ के लगाउने दही गाइस दही खान मन लागिरहेछ गाइस ज्वरो आयो फेरि पुरा सिटामल ल्याऊ भन्ने त हुनु नि फेरि औषध छ हाम्रो पुष्करले चाहिँ औषध लिएर आएछ पुष्करले के औषध छ औषध छ टेन्सन गर्नु पर्दैन बिरामी खाएरै बिरामी हुने नखाएर बिरामी हो हामी घुम्न जाने कि दही लिएर जाने अब जम्मातिर हजुर राखिदिनु बाटोमा त हामी त्यो ठेकै लिएर जाने ठेकै लिएर जाने कि हामी ठेकै तरसँगको बाक्लो दही चाहिँ यहाँको अब होइन ठन्डा ठन्डा मौसममा जम्या दही चाहिँ एकदम मिठो होला जस्तो छ एकदम मन पनि त्यस्तै भइरहेको छ कि बिहान खाना खाएर आयो होइन दिनभरि चाउचाउ खायो चाउचाउ 3-4वटा चाउचाउ चाहिँ पेटमा छ केही पनि खाइएन बाटोमा अब हिलोमा खुट्टो उता लगिरहेको छ नि अब यता अनि अगाडि भ्लगमा देखिसक्नु होला तपाईँले त्यो हिलै जति छ होइन हाम्रो टोलीको हालत बेहाल छ साथीहरू चाहिँ होटलमा आराम गरिरहेछन् हामीले चाहिँ त्यसको व्यवस्था गरिसक्यौँ होइन अब भोलि चाहिँ एउटा टक्क मिठो खिर खाने हो अनि अब गोठी चाहिँ यस्तै हामी अति हाइटमा धेरै हाइटमा छौँ होइन हामी उता माथि जानु माथि हामी अहिले धेरै हाइटमा छौँ यहाँ भैँसीहरू चरा छन् गाई अनि घोडा त्यस्तो भैँसी चाहिँ हेरेको हेरे यसलाई राम्रो मानिन्छ होला भोलि नै आँखा लागेर घोडा त्यो सानो घोडा छ घोडाको बसेरा छ के भन्छ बसेरा अनि यहाँको तपाईँ पनि एकचोटि आउनुहोस् भन्छु है म चाहिँ यहाँ तपाईँ एकचोटि यहाँ आउनुभयो भने चाहिँ एकदम रमणीय छ मौसम अहिलेको मौसम चाहिँ खास गरी अहिले बर्खाको बेला हरियाली छ नि त अहिले आउँदा चाहिँ एकदम बेटर होला
अनि यहाँ केही समस्या छैन उतातिर पढ माथितिर देख्न सक्नुहुन्छ तपाईँहरूले होटलको व्यवस्था छ होटलहरूको व्यवस्था राम्रै छ सबको व्यवस्था छ तपाईँहरू ढुक्क तरिकाले आउन सक्नुहुन्छ तपाईँ अल्पत्रमा पनि कुनै पर्नु उतातिर पुरै गाउँ छ उतातिर पनि देखाउनुहोस् त क्यामेराम्यान उतातिर उतातिर गाउँ छ बस्ती छ टन्नै बस्ती छ भनेपछि तपाईँ आएर यहाँ टेन्सनमा नि अल्पत्र पनि त्यस्तो चाहिँ हुँदैन आरामसँग ढुक्क भएर आउँदा हुन्छ त्यही नै हो लोकेसन चाहिँ हाम्रो डिस्क्रिप्सनमा हुन्छ हामी चाहिँ दही लिएर आइसकेका छौँ दही त्यो ठेकीमा दही छ अब गएर खाइन्छ मासुसँग दही बिहान कहाँबाट आयो तिमी गाइज हाम्रो दही पार्टी हुँदैछ यता दही पार्टी हुँदैछ एन्जिना अनुप म पनि यता छु यो लगा न सिधै डेक्ची लगा अनि के गर्ने त्यो पनिर के हेर्ने पनिर पनिर अब के भन्नु भाडै छैन छोडिदियो कि पनिर किन बनाउनु पर्यो मेरे दिल की धड़कन भी तेरे गीत गाती है पल के पास तुम रहते हो विश्वास म त को यस्तो माथि उकालो मेरो हिसाबमा पानी हुने यति माथि मात्र अझै पनि पानी छ होइन त्यो फर्किने हो त्यही